सो Honorले चाहिँ आफ्नो नयाँ फोन लिएर आएको छ Honor X7c यो चाहिँ Honor X7b को अपग्रेड हो हैन र यसको प्राइस चाहिँ 24099 8256 GB भेरिएन्टको लागि सो अब यसमा चाहिँ हुन्छ नि हामीले 25000 को प्राइस ट्यागमा चाहिँ के पाउँछौँ भन्दाखेरि HD+ IPS डिस्प्ले Snapdragon 685 चिपसेट दिएको छ 6000 mAh को ब्याट्री र 108 मेगापिक्सलको क्यामेरा सो यो स्पेसिफिकेसन चाहिँ हुन्छ नि प्राइसको लागि राम्रो छ त आउनुस् हेरौँ म अनमोल श्रेष्ठ एन्ड यु आर वाचिङ टेकलेक सो Honor X7c चाहिँ तीनटा डिफरेन्ट कलरमा आउँछ ब्ल्याक व्हाइट र ग्रीन ब्ल्याक र व्हाइट भनेको चाहिँ नर्मल प्लास्टिक ब्यागमा दिएको छ भने ग्रीन चाहिँ यसपालि लेदर फिनिसिङमा दिएको छ के सो यो व्हाइटमा चाहिँ यस्तो अलिकति युनिक खाली प्याटर्न हामीले देख्न सक्छौँ भाइ यस्तो खाली प्याटर्न फिनिस दिएको छ र पहाडबाट चाहिँ फ्रस्टेड फिनिस जस्तो फिल हुन्छ राम्रो छ सो पहाडीबाट चाहिँ प्लास्टिक ब्याग दियो त्यसै गरी फ्रेम पनि प्लास्टिक हो है तर जस फिनिसिङ राम्रो छ प्लास्टिक नै भए पनि राम्रै प्रिमियम फिल छ त्यसै गरी क्यामेरा मोडल हेऱ्यो भने चाहिँ चङ्की स्क्वायर सेपमा दिएको छ पहाडीबाट चाहिँ हामीले त्यो क्यामेरा मोडल भइहाल्यो हैन र Honorको ब्याजिङ तलपट्टि दिएको छ जस प्रिमियम फिल छ र अगाडिपट्टि पनि हेऱ्यो भने चाहिँ बेजल्सहरू यो प्राइसको लागि ठिकठाकै छ राम्रै भनौँ मिनिमल नै छ त्यसरी अगाडिपट्टि चाहिँ होल पन्च भइहाल्यो है र यसमा चाहिँ हामीले यो प्राइसको लागि दामी भएको कुरा भनेको चाहिँ IP64 रेटिङ पनि पाउँछौँ कि सो त्यो चाहिँ दामी हो सो पोर्ट्स एन्ड बटन्स हेरौँ सो यो साइडमा चाहिँ हामीले भोल्युम रकर र पावर बटन र यसमा फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ तलपट्टि हेऱ्यो भने चाहिँ स्पिकर भइहाल्यो त्यसपछि टाइप सी अनि त्यसपछि 3.5 लिटर हेडफोन ज्याक पनि दिएको छ माइक पनि भइहाल्यो र माथिपट्टि चाहिँ आयर ब्लास्टर छ एउटा त्यसै गरी अर्को माइक भयो है र अर्को साइडमा चाहिँ हामीले यहाँनिर सिम प्लस माइक्रो एसडी लाग्छ हैन सो यो चाहिँ हाइब्रिड स्लट हो डेडिकेटेड स्लट चाहिँ हैन त्यसै गरी यसमा चाहिँ हुन्छ नि एससीएस सर्टिफिकेट पनि छ कि सो 5 स्टार सर्टिफिकेसन फर ड्रप एन्ड क्रस रेजिस्टेन्स भनेर दिएको छ सो त्यसको मतलब चाहिँ हुन्छ नि अब यो फुट्दै नफुट्ने त हैन तर Honorले चाहिँ यसपालि 4वटा एजेसहरुमा चाहिँ कुसनिङ मटेरियल युज गरेको छ सो त्यसले गर्दाखेरि चाहिँ एडेड प्रोटेक्सन चाहिँ प्रोभाइड गर्छ यसमा चाहिँ अब हामीले डुअल स्पिकर सेटअप पाउँछौँ एउटा चाहिँ तलपट्टि मेन स्पिकर भइहाल्यो भने माथि एयरपिसले नै एज सेकेन्डरी काम गर्छ हैन र अडियो क्वालिटी राम्रै छ है फर द प्राइस सो लाउड चाहिँ लाउड इनफ नै छ अब त्यो हल्का थप पनि भेटिन्छ जो अबभ एभरेज साउन्ड क्वालिटी चाहिँ पाउँछौँ यसमा हामीले अब यसको डिस्प्ले चाहिँ अलि चित्त बुझेन है 6.77 इन्चको TFT LCD त्यो पनि फेरि HD+ के फुल HD दिएको भने ठिकै हुन्थ्यो हैन अब के छ भन्दाखेरि शार्पनेस खासै नपुगे जस्तो फिल हुन्छ यसमा है कलर्सहरु ठिकठाकै छ कलर्समा खासै त्यस्तो कम्प्लेन छैन तर शार्पनेसको लेभलमा चाहिँ हुन्छ नि अब आजकल यो प्राइस रेन्जमा हामीले एमोलेड डिस्प्ले पनि पाउँछौँ कुनै कुनै धेरै जस्तो फुल HD+ डिस्प्ले पाइरहेको हुन्छौँ हैन सो अहिलेको हिसाबले चाहिँ जुन यो HD+ त्यो पनि TFT LCD चाहिँ खासै चित्त चाहिँ बुझेन है हुन्छ अब बेजल्सहरु त्यो चाहिँ राम्रै छ हैन मोडर्न पनि देखिन्छ होल पल्टले गर्दाखेरि त्यसै गरी यसको ब्राइटनेस जुन छ 850 निट्स त्यो पनि राम्रै हो बाहिर आउटडोर चलाउँदाखेरि खासै त्यस्तो केही प्रब्लम छैन मजाले चलाउन सकिन्छ तर ओभरअल जुन भनौँ न अब अहिलेको स्पेक्स अनुसार चाहिँ पुगेन भनौँ न यो स्पेक्स हुन्छ नि खासै त्यस्तो चित्त बुझ्दैन त्यसै गरी रिफ्रेश रेट अप्टिममा चाहिँ मलाई खासै राम्रो लगेन के सो के छ भन्दाखेरि यसमा 120 हर्ट्ज रिफ्रेश रेट छ तर 120 हर्ट्ज सधैँ युजै गर्दैन कि जस्तै अहिले सेटिङ्समा गयो भने 120 मा चल्यो हैन मेन मेनुमा पनि चल्दैन क्या 120 हर्ट्ज 90 मै छ क्या हामीले 120 हर्ट्जमै राखे पनि हाइएस्टमै राखे पनि चल्दैन हैन डाइनामिक राखे पनि चल्दैन त्यसै गरी एपहरुमा स्क्रल गर्दाखेरि पनि यो 90 मै चलिरहेछ र धेरै जस्तो सबै एप्समा त्यही नै हुन्छ 90 मै चलिरहेछ 120 युजै गर्दैन कि सो यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 108 मेगापिक्सलको मेन क्यामेरा पाउँछौँ भने अर्को चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ हैन र अब हुन्छ नि यसको जुन क्यामेरा एप छ त्यो चाहिँ फास्टै छ र सटर स्पिड पनि राम्रो छ यसको फास्टै खिच्छ भने फोकसमा पनि त्यस्तो केही प्रब्लमहरु छैन र इमेजको हुन्छ नि अब प्रोसेसिङ हेर्ने हो भने चाहिँ HDR प्रोसेसिङ राम्रो छ जस्तै यहाँ पहाडीपट्टि ठ्याक्कै प्रोसेस भइसकेपछि जुन स्काई पनि राम्रो रिटेन गरिरहेको छ हैन र हाइलाइट्सहरु पनि राम्ररी प्रोसेस गरिरहेको छ प्लस डार्कर एरियाजहरु पनि राम्ररी नै हुन्छ नि लिफ्ट गरिरहेको छ के सो ओभरअल क्यामेराको जुन मेन क्यामेराको काम छ नि एक्सपोजर ब्यालेन्स देखि लिएर कलर्सहरु चाहिँ निकै राम्रै देखिन्छ शार्पनेस भनेको सेन्टरमा चाहिँ राम्रो शार्प देखिन्छ भने एजेसतिर चाहिँ अलिकति हुन्छ नि हामीले सफ्टवेयर चाहिँ पाउँछौँ तर ओभरअल भन्दाखेरि यो मेन क्यामेरा जुन मेन फोटोजहरु छ नि राम्रै आउँछ र सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सल हो हैन र सेल्फी चाहिँ यसको राम्रै छ एकदम नेचुरल कलर्सहरु देखिन्छ र हुन्छ नि सेल्फीमा चाहिँ हामीले फेसमा डिटेल्सहरु पनि पुग्छ के सो डिटेल्सहरु ठिक्कको छ त्यति धेरै शार्प पनि देखिदैन हैन अननेचुरल खाली पनि देखिदैन तर ओभरअल कलर्सहरु देखि लिएर फेसमा डिटेल्स चाहिँ राम्रै आउँछ फेस टोन पनि नेचुरल छ सो यसको सेल्फी क्यामेरा चाहिँ जस मलाई राम्रो लाग्यो फर द प्राइस अब पर्फर्मेन्स डिपार्टमेन्टमा चाहिँ ठिकै छ किनभने पहिल्यै ट्राइड एन्ड टेस्टेड क्वालकमको स्न्यापड्रागन 685 चिपसेट दिएको त्यसमा जुन चाहिँ हामीले Redmi Note 13 जुन पहिला आएको थियो भनौँ न 6-7 महिना अगाडि आएको थियो त्यसमा पनि पाउँछौँ हैन र राम्रो चिपसेट हो डेली पर्फर्मेन्समा खासै त्यस्तो केही प्रब्लम हुँदैन एप ओपनिङहरु फास्ट छ स्मुथै फिल हुन्छ सो गेमिङ चाहिँ डिसेन्ट नै छ PUBG मोबाइलमा हामीले स्मुथ ग्राफिक्स स्मुथ फ्रेम रेटमा खेल्दा कन्सिस्टेन्ट 38.9 FPS दिइरहेको थियो सो
यो चाहिँ राम्रो एउटा फ्रेम ड्रपहरू पनि खासै छैन भने हुन्छ स्मुथ थियो गेम प्ले अब गेन्सन इम्प्याक्ट चाहिँ लो ग्राफिक्स 60 FPS फ्रेम लिमिट हामीले टेस्ट गरेको थियौँ र यो पनि डिसेन्ट नै थियो गेम प्ले 36.6 थियो एभरेज FPS फ्रेम ड्रप्सहरू चाहिँ थियो तर अलिक धेरै नै एनपिसीसँग फाइट हुँदा चाहिँ थियो न त ठिकै थियो गेम प्ले अब यसको ब्याट्री चाहिँ दामी छ है सो 6000 mAh ब्याट्री दिएको छ जुन चाहिँ हामीले युजली अब यो रेन्जमा चाहिँ 5000 देख्छौँ भने यसमा 6000 6000 दिएको छ जुन चाहिँ राम्रो हो र यो चाहिँ नर्मली हुन्छ नि तपाईँले 2 दिन मजाले नै टिकाउन सक्नुहुन्छ यसलाई र एभरेज स्क्रिन अन टाइम चाहिँ त्यस्तै 8 घण्टा जस्तो चाहिँ पाउन सकिन्छ है 7 देखि 8 घण्टा त्यो युजेसको हिसाबमा है सो धेरै गेमिङ गऱ्यो भने चाहिँ अब दिँदैन तर हुन्छ नि क्याजुअल नर्मल युज गर्ने हो भने चाहिँ 7 आवर्सदेखि 8 आवर्सको चाहिँ हामीले स्क्रिन अन टाइम पाउँछौँ र यसमा चाहिँ हामीले चार्जिङ पनि 35 वाटको चार्जिङ पाउँछौँ जुन चाहिँ राम्रै छ त्यस तपाईँले हुन्छ नि अब त्यस्तो धेरै टाइममा 1.5 घण्टा जस्तोमा फुल चार्ज हुन्छ अब यसमा हामीले चाहिँ एन्ड्रोइड 14 आउट अफ द बक्स पाउँछौँ र म्याजिक ओएस 8 छ यसमा र अब यसमा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि जुन कन्ट्रोल सेन्टर छ त्यो चाहिँ स्प्लिट हुन्छ होइन सो यसरी यहाँबाट चाहिँ नोटिफिकेसन खुल्छ है सो यो भइहाल्यो त्यसै गरी अब अरू फिचर्सहरू हुन्छ नि अब त्यस्तो धेरै अब जस्तै मल्टी विन्डो जस्तो फिचरहरू छँदैछ होइन र अर्को भनेको चाहिँ जस्तै यो यहाँबाट लङ प्रेस गऱ्यो भने चाहिँ यो मल्टी विन्डो टक भनेर नि दिएको छ होइन सो अनरको चाहिँ अरू फोन्सहरू पनि हामीले पाउँछौँ त्यसरी ब्लोटवेयर्सहरू छँदैछ अब एप अनरकै आफ्नै एप मार्केट त्यसै गरी अब यो अलरेडी इन्स्टलहरू चाहिँ जस्तै booking.com यिनीहरू चाहिँ अलरेडी इन्स्टल चाहिँ थियो जस्ट डिलिट चाहिँ गर्न मिल्छ त्यस्तो धेरै पनि छैन ब्लोटवेयर्सहरू र ओभरअल सफ्टवेयर एक्सपिरियन्स चाहिँ स्मुथै छ त्यस्तो खासै मैले प्रब्लम्सहरू केही पनि यसमा चाहिँ भेटाएको छैन होइन र अर्को यसमा चाहिँ अब अलवेज अन डिस्प्ले भनेर दिएको छ तर अब एमुलेट डिस्प्ले त होइन अलवेज अन डिस्प्ले हुनलाई तर यस्तो चाहिँ अलवेज अन पनि होइन कि सो यो आफै निप्छ र थिच्यो भने चाहिँ फेरि आउँछ यस्तो खालि चाहिँ अलवेज अन डिस्प्ले है फेरि सो Honor X7c चाहिँ हुन्छ नि अब यो दामी छ अपिलिङ डिजाइन भएको फोन होइन दामी डिजाइन छ त्यसै गरी अब यसको क्यामेराज पनि राम्रो छ 1.8 मेगापिक्सल क्यामेराले राम्रै पर्फर्म गर्छ सेल्फी चाहिँ बरु धेरै राम्रो छ लागि यो प्राइस रेन्जमा राम्रो सेल्फिजहरू प्रोभाइड गर्छ र यसको ब्याट्री राम्रो भइहाल्यो चार्जिङ पनि राम्रो छ तर फेरि हुन्छ नि घुमाइ फेरि चाहिँ अब हुन्छ नि पर्फर्मेन्स पनि राम्रो छ भने घुमाइ फेरि चाहिँ यसको कुरा डिस्प्लेमै आउँछ कि सो 720p त्यो पनि फेरि TFT LCD डिस्प्ले चाहिँ चित्तै बुझ्दैन सो त्यसले गर्दाखेरि ओभरअल एक्सपिरियन्स चाहिँ अलिक रुइन चाहिँ हुन्छ है सो हुन्छ नि अब यो प्राइस रेन्जमा हामीले जस्तै अरू फोन्सहरू Redmi Note 13 पाउँछौँ त्यसै गरी Realme को 12X पनि छ जसले चाहिँ बेटर भ्यालु प्रोभाइड गर्छ क्या TechLekh